नमस्कार, डाफेटिभमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 22औं श्रृङ्खलामा आज हामीले चिनिया वास्तुकलाबारे संक्षिप्त जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। आफ्नै विशेषतायुक्त चीनको वास्तुकला शानदार चिनिया सभ्यताको महत्त्वपूर्ण सङ्गठनात्मक अङ्ग हो। चिनिया वास्तुकला पश्चिमी वास्तुकला र इस्लामिक वास्तुकलाबाट विश्वका 3वटा ठूला वास्तुकला प्रणाली स्थापित भएको छ। चिनिया वास्तुकला विश्वमा काष्ठ बनोट प्रधान रहेको एकमात्र वास्तुकला प्रणाली हो, जुन चिनियाहरूको नैतिक दृष्टिकोण, सुन्दरताको रसास्वादन सम्बन्धी स्तर, मूल्य सम्बन्धी दृष्टिकोण र प्रकृति सम्बन्धी दृष्टिकोणको गहन अभिव्यक्ति हो। गहन र दीर्घकालीन सांस्कृतिक परम्परामा आधारित चिनिया वास्तुकलाका मुख्य विशेषताहरूमा निम्न कुराहरू समावेश छन्। शाही अधिकार प्रमुख भएको विचारधारा र कडा सामाजिक श्रेणी सम्बन्धी दृष्टिकोणमा बढी जोड दिइएको हुँदा दरबार र राजधानीका घर भवनहरूको निर्माणतर्फ प्राप्त उपलब्धि सबैभन्दा उल्लेखनीय छ। एकै ठाउँमा बनाइएका घरहरूको सिङ्गो सुन्दरतामा विशेष जोड दिइएको छ। साथै घरहरूको समूह मुख्यतः आँगनसहित सममिताकार जस्ता बनोटमा रहेका छन्। प्रकृतिको कदर गर्दै प्रकृतिसँग घनिष्ठताका साथ मेल खाने कुरामा बढी दृष्टि पुर्याइएको छ। तटस्थ, मिलनसारी, अव्यक्त र गहन आन्तरिक सुन्दरतालाई भेट्टाउनमा विशेष ध्यान पुर्याइएको छ। चिनिया वास्तुकलाले इतिहासमा विदेशसँग कलात्मक विशेषता र सिप कौशलको आदान प्रदान गर्ने कुरामा निकै महत्त्वपूर्ण दृष्टि पुर्याइरहेको थियो। यसबाट जापान, कोरिया, भियतनाम र मङ्गोलिया आदि मुलुकहरूको वास्तुकलामा ठुल्ठुला प्रभाव परेको थियो। आज आएर आधुनिक चिनिया वास्तुकलाले परम्परागत शैलीलाई सुरक्षित राख्नुका साथसाथै पश्चिमी कलाको विशेषताबाट पनि आफूलाई सुहाउने विषयवस्तुहरूलाई अङ्गीकार गरी एकनाससित विकसित हुँदै आएको छ। दरबारी महलको वास्तुकला। दरबारी महलको वास्तुकलालाई दरबारी वास्तुकला पनि भनिन्छ, जुन बादशाहले आफ्नो रजाइलाई सुदृढ पार्न, शाही अधिकारको प्रतिष्ठालाई देखाउन अनि आफ्नो आत्मिक जीवन र भौतिक जीवनमा मन, मोज, सुख, आनन्द होस् भन्ने कामुक र आत्मतोषी चाहनालाई पूरा गर्नका लागि नै बनाइएका ठूलो परिमाणमा रहेको शानदार र विशाल भवनहरू हुन्। ती भवनहरू प्रायजसो ठिङ्ग उभिएको, सुनौलो, शोभमान र तेजस्वी देखिन्छन्। छिङ वंशकालदेखि महल भनेको बादशाह र शाही परिवारले बसोबास गर्ने ठाउँ थियो। दरबार त बादशाहले राजकाज चलाउने ठाउँ नै थियो। चीनका दरबारी महलको विशेषता त्यसका तौकोङ भन्ने ठूलो सिलिङ, सुनौलो र रङ्गीन टलक भएका झिङ्गटी, मनमोहक रङ्गीचङ्गी चित्रहरूले भरिपूर्ण हुनका साथै ज्यादै सूक्ष्म रूपले बुट्टा भरेर कुदिएको सिलिङ, सेतो सङ्गमरमरले बनाइएको जग, बार र खम्बाहरू तथा वरिपरिका सेट मिलाउने खालका ससाना घरहरू छन्। पैचिङको कुकुङ सङ्ग्रहालयको थाई ह महल वास्तविक दरबारी वास्तुकला मानिएको छ। परम शाही अधिकारको अभिव्यक्ति गर्न र शाही अधिकार केन्द्र रहेको सामाजिक श्रेणीको धारणालाई प्रस्ट्याउनका लागि चीनका प्राचीन दरबारी घर भवनहरूको निर्माण गर्दा मध्य रेखालाई केन्द्र बनाई दुवैतिर सममिताकार जस्तो बनोटको तरिका अपनाइने चलन थियो। बीचको मध्य रेखामा बनाइएका भवनहरू अग्ला, ठूला र शानदार देखिन्छन् भने दुवैपट्टिका हलहरू ती भवनहरूको दाँजोमा अलि साना, होचा र सरल छन्। प्राचीन दरबारका महलहरूलाई प्रायजसो दुई भागमा विभाजित गरिएको हुन्छ, अर्थात् अगाडि राज शासन, पछाडि उठबस। त्यसको अर्थ के हो भने अगाडि राजशासन भनेको बादशाहले राज्यको कामकाज चलाउने र राज्यारोहण जस्ता महोत्सव गर्ने ठाउँ थियो र पछाडि उठबस भनेको बादशाह र महिषी तथा सौतेनी रानीहरू बस्ने बास थियो। पैचिङ कुकुङ सङ्ग्रहालयले चीनको दरबारी वास्तुकलाको प्रतिनिधित्व गर्दछ। कुकुङ सङ्ग्रहालयलाई फोर्बिडन सिटी पनि भनिन्छ। यो चीनका मिङ वंश 1368 देखि 1644 र छिङ वंश 1616 देखि 1911 का बादशाहहरूको दरबार थियो र त्यसमा अघि पछि गरी 24 जना बादशाहहरूले बसोबास गर्नुभएको थियो। कुकुङ सङ्ग्रहालयले 7,20,000 वर्गमिटर क्षेत्रफल ओगटेको छ। त्यसका 9,000 भन्दा बढी कोठाहरू छन्। त्यसलाई कैयन मिटर अग्लो र 3400 मिटर भन्दा लामो रातो पर्खालले घेरिएको छ। कुकुङ सङ्ग्रहालयलाई अगाडि र पछाडि गरी दुई भागमा बाँडिएको छ।
अगाडिको भाग चाहिँ बादशाहले ठुल्ठुला र महत्त्वपूर्ण महोत्सवको आयोजना गर्ने र आदेश जारी गर्ने ठाउँ थियो। त्यहाँका मुख्य वस्तुहरूमध्ये थाई ह हल, चोङ ह हल र पाउ ह हल समावेश छन्। ती हलहरू सेतो सङ्गमरमरबाट जोडेर बनाइएको 8 मिटर अग्लो चौतारुपी जगमा निर्माण गरिएका छन्। टाढाबाट यसो हेर्दा साँच्चै नै दन्त्यकथामा उल्लेखित देवदेवीहरूको चमत्कार र रहस्यमय वासस्थान जस्तो देखिन्छ त्यो। कुकुङ सङ्ग्रहालयको पछाडिको भाग चाहिँ बादशाहले राजकाज चलाउने र महिषी तथा सौतेनी रानीहरू बस्ने ठाउँ थियो। त्यहाँका मुख्य वस्तुहरूमध्ये छेनछिङ गृह, खुनलिङ गृह र शाही उद्यान कुञ्ज समावेश छन्, जहाँ बाक्लो पारिवारिक जीवनको सुगन्ध बास्नाले पर्याप्त थियो। त्यहाँ फरक फरक आँगन छुट्याइएका छन्। फेरि एक आँगनमा उद्यान कुञ्ज, पुस्तकालय, मण्डप, कृत्रिम थुम्को र विभिन्न आकारका ढुङ्गाहरूले सजाइएका पनि छन्। विभिन्न वंशको परिवर्तन र युद्धको कारणले चीनको प्राचीन दरबारी वास्तु निर्माणहरूमध्ये सुरक्षित रूपमा आजसम्म पनि कायम रहिरहेको बाँकी भवनहरूको सङ्ख्या कमै छ। हालसम्म मौजुद रहेको पैचिङको कुकुङ सङ्ग्रहालय बाहेक उत्तर पूर्वी चीनको सनयाङ सहरमा रहेको अर्को कुकुङ सङ्ग्रहालय पनि छ। यसका अतिरिक्त चीनको हान वंश र थाङ वंशबाट छोडिएका केही दरबारी भग्नावशेषहरू पनि छन्। गुम्बा वास्तु। गुम्बा चीनको बौद्ध धर्मका वास्तुहरूमध्येको एक हो। त्यसको स्रोत भारतको गुम्बा वास्तु हो र त्यो उत्तरी ओय वंशदेखि चीनमा प्रचलित भएको थियो। यी वास्तुमा चीनको सामन्तवादी समाजको सांस्कृतिक र धार्मिक विकासबारे उल्लेख गरिएकाले यिनको ऐतिहासिक तथा कलाको ठूलो महत्त्व रहेको छ। प्राचीन कालका वास्तुको निर्माणका सम्बन्धमा मानिसहरूको विचार एउटै खालको थियो। कुनै पनि वास्तुको बायाँ र दायाँ बराबर पारिने अथवा भनौँ बीचमा ढोका भएपछि दायाँ र बायाँ बराबरी ठाउँ छोडिने चलन थियो। यसैले चीनका गुम्बाहरू 4 कुने आकार छन्। यी गुम्बाहरू देख्दा निकै गम्भीर र शानदार देखिन्छन्। यसबाहेक चीनमा बगैँचा ढाँचाका गुम्बाहरूको सङ्ख्या पनि थुप्रै छ। यी दुई किसिमका गुम्बा शैली रहेकाले चीनका गुम्बा गम्भीर र शानदार देखिन्छन्। प्राचीन कालका चिनिया गुम्बाहरूलाई हेर्दा तपाईँ प्रायजसो बीचमा द्वार भएको पाउनुहुन्छ। प्रायजसो पहाडी क्षेत्रमा रहेका गुम्बाका मूल द्वारभित्र बायाँ र दायाँ घण्टा भवन र डमरू भवन बनाइएका हुन्छन्। बीचमा थेन वाङ तेन दरबार पर्दछ। सो दरबारमा 4वटा मूर्ति हुन्छन्। सो दरबार पछाडि तास्योङ दरबार र छाङचिङ भवन पर्दछन्। तास्योङ दरबार गुम्बामा सबैभन्दा महत्त्वपूर्ण र ठूलो वास्तु हो। तास्योङको अर्थ गौतम बुद्ध हो। लोयाङको पाइमा गुम्बा। हान वंशकालमा हनानमा स्थापित लोयाङको पाइमा गुम्बा चीन सरकारले सबैभन्दा पहिले निर्माण गरेको गुम्बा थियो। सो गुम्बा लामो आकारको छ र त्यसको क्षेत्रफल 40,000 वर्गमिटर जति छ। पाइमा गुम्बाको निर्माणबाट चीन, पूर्वी एसिया र दक्षिण पूर्वी एसियामा बौद्ध धर्मको विकासलाई सशक्त रूपमा अघि बढाइएको थियो। यसै कारण पाइमा गुम्बा हालसम्म धेरै मुलुकका धर्मावलम्बीहरूले पूजाआजा गर्ने पवित्र स्थल बनेको छ। थाइसान पहाडका बौद्ध धर्मका वास्तुहरू। ओल्लो सान्सी प्रान्तको थाइसान पहाड चीनमा बौद्ध धर्मका लागि प्रसिद्ध तीर्थस्थल हो। सो पहाडमा रहेका प्राचीन कालका बौद्ध धर्मका वास्तुहरूको सङ्ख्या 58 छ। यी गुम्बा वास्तुहरूमा थाङ वंशमा निर्मित नानछान गुम्बा र फो क्वाङ गुम्बा पनि समावेश छन्। नानछान गुम्बा हाल चीनमा संरक्षित अवस्थामा रहेको काठबाट बनाइएको चीनको सबैभन्दा पुरानो गुम्बा वास्तु हो। फो क्वाङ गुम्बाको आफ्नै वास्तुशैली छ, जसमा चीनका विभिन्न युगका वास्तुका उत्कृष्ट गुणहरूलाई समेटिएको छ। त्यसमा रहेका सबै वास्तुहरू, मूर्तिहरू, भित्तामा लेखिएका चित्रहरू र लिपिलाई चीनका 4वटा अनौठा वस्तु मानिएको छ। हङसान पहाडको स्युएनखुङ गुम्बा। ओल्लो सान्सी प्रान्तमा रहेको हङसान पहाडको स्युएनखुङ गुम्बा आकाशमा उभिएको जस्तो एउटा गुम्बा हो। सो गुम्बा माथितिर अग्ला अग्ला पहाड छन् भने तलतिर गहिरो उपत्यका छ। सो गुम्बा बिरलै देखिने गुम्बा हो। सो गुम्बा हाल चीनमा बाँकी रहेको एकमात्र पहाडमा निर्माण गरिएको काष्ठ वास्तु हो। स्युएन
खुङ गुम्बा हङ सान पहाडको पहिलो दृश्य र उत्तरी ओइ वंशमा निर्माण गरिएको थियो। थाङ चिन मिङ र छिङ यी 4वटा वंशमा त्यस गुम्बाको मर्मत गरिएको थियो। पोतला दरबार। लामा धर्म चिनको बौद्ध धर्मको एक ठूलो समूह हो। लामा धर्मका गुम्बाको वास्तुको विशेषता दरबार ठूलो र अग्लो हुनु र प्रायजसो पहाडको भौगोलिक अवस्थिति बमोजिम निर्माण गरिनु हो। तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम लासा अवस्थित पोतला दरबार विशेषतायुक्त लामा धर्मको गुम्बा वास्तु नै हो। थाङ वंशमा निर्माण गरिएको पोतला दरबार धेरै वर्षसम्मको मर्मतपछि ज्यादै ठूला वास्तुको नमुना बनिसकेको छ। त्यो सम्पूर्ण दरबार हेर्दा अत्यन्तै शानदार र भव्य देखिन्छ। त्यसको क्षेत्रफल 20,000 वर्गमिटर भन्दा बढी छ। त्यस दरबारमा 20वटा भन्दा बढी साना दरबारहरू छन्। सबैभन्दा बीचमा रहेको दरबारमा गौतम बुद्धको 12 वर्षको उमेरको सुनौलो मूर्ति पनि राखिएको छ। पोतला दरबारको वास्तुशैली थाङ वंशको विशेषतायुक्त रहेको छ। साथै सो दरबारमा नेपाल र भारतका वास्तुशैलीको विशेषता पनि समाविष्ट छ। यसका अतिरिक्त छङदको वाइ बा मन्दिर र पैचिङको योङ ह कोङ दरबार लामा धर्मका प्रसिद्ध वास्तुहरू हुन्। बागवानी वास्तुकला। चिनको बागवानी वास्तुकलाको इतिहास निकै पुरानो छ। बागवानीको विश्व इतिहासमा त्यसले लोकप्रिय नाउँ कमाएको छ। 3000 वर्षभन्दा अघिको चिनको चौवंशकालमा नै प्रथम दरबारी बगैँचा देखा परेको थियो। चिनको सहरिया बागवानी वास्तुकला विचित्र र विविधतापूर्ण छ। त्यसले विश्वका 3वटा ठूला बागवानी वास्तुकला प्रणालीहरूमध्ये गौरवान्वित स्थान ओगटी बसेको छ। चिनको बागवानी वास्तुकलामा विशाल र भव्य शाही उद्यान, कुञ्ज र चिटिक्क पर्ने खालको निजी बगैँचा समावेश छन्। ती वास्तुकलामा कृत्रिम सुन्दरता र प्राकृतिक सौन्दर्यलाई एक अर्कासँग आबद्ध हुने गरी एकै सूत्रमा गाँसिएको छ। त्यसमा रहेका कृत्रिम थुम्को, मसिनो छाल छचल्किरहेको पोखरी, हरिया परिया घाँस, रङ्गीचङ्गी फूल, रुखका बोट, विभिन्न आकारमा रहेका मण्डप, ठूला साना आँगन, लामा बरन्डा, ढुङ्गे काठे पुल, साइनबोर्ड र लिपि कुदाइहरू ठिक ठाउँमा एकदमै मिल्ने गरी बनाइएका हुन्छन्। यसबाट ती सबै निर्जीव वस्तुहरू पनि सजीव जस्तै भएका कारण मानिसहरू तिनमा रहँदा आफूलाई नै बिर्से जस्तो गरी मग्नमस्त हुन्छन्। चिनको बागवानी वास्तुकलालाई खास गरी निम्न 3 किसिमको मनोभावनामा विभाजित गरिएको पाइन्छ, जुन यस प्रकार छन्। 1. व्यवहारिक, उच्च सामाजिक जिम्मेवारी, नैतिक मूल्य र राजनीतिक महत्त्वमा जोड जस्ता विचारधाराद्वारा समाजसँग व्यवहार गर्ने चिनको कन्फ्युयर्स विचारधारामा निहित मनोभाव। 2. प्राकृतिक आनन्दले भरिपूर्ण रहने र स्वयं आफ्नो मनस्थितिलाई शान्त तुल्याउने विषयवस्तु प्रधान रहेको चिनको ताउ धर्म विचारधारामा निहित दन्ते कथामा वर्णन गरिए जस्तो आनन्ददायी काल्पनिक स्वर्गीय जस्तो मनोभाव। र 3. इच्छा अभिव्यक्त गर्नमा जोड, अर्थात् उद्यान कुञ्जका मालिकको इच्छा र माया देखाउनमा विशेष जोड दिने प्राकृतिक मनोभाव। विश्वविख्यात शाही पार्क युआन मिङ युआन सछवान प्रान्तको छिङ छङ पर्वतमा अवस्थित कुछाङ नामक ताउ धर्मको मन्दिर र केही प्राचीन साहित्यविदहरूका बगैँचाबाट बेग्ला बेग्लै गरी उपरोक्त 3 किसिमका मनोभाव अभिव्यक्त भएको पाइन्छ। पश्चिमी बागवानी वास्तुकलाभन्दा चिनिया बागवानी वास्तुकलामा देखिने भिन्नता के हो भने पश्चिमी बागवानी वास्तुकलाले ज्यामिति र गणितशास्त्रको सिद्धान्तमा बढी ध्यान दिएको छ र त्यो नै वास्तुकलाको प्रधानतामा रहेको हुन्छ भने चिनिया बागवानी वास्तुकलाले त प्राकृतिक सौन्दर्यता तथा दर्शकलाई आनन्द दिने र राम्रो लागेको महसुस गराउने कुरालाई मुख्य विषयको रूपमा लिँदै प्रकृति र मानिस दुवैलाई एक अर्कासँग आबद्ध तुल्याउने कुरामा बढी जोड दिएको पाइन्छ। सुचौ सहरका बागवानी वास्तुकला। सन् 1997मा विश्व सम्पदा सूचीमा समावेश गरिएको सुचौ सहरका बागवानी वास्तुकलामा चिनका बागवानी वास्तुकलाको कलात्मक विशेषता केन्द्रित रूपमा अभिव्यक्त भएका छन्। सुचौ सहरका बागवानी वास्तुकलाको इतिहास 2000 वर्षभन्दा पनि बढी लामो रहिआएको छ। हाल प्रख्यात उद्यान, कुञ्ज र बगैँचाको सङ्ख्या 10वटा भन्दा अलिक बढी मात्र छ।
सुचौ सहरका उद्यान कुञ्जहरूले प्रायजसो सानो क्षेत्रफल ओगटेको पाइन्छ। तिनले चीनका थाङ वंश र सुङ वंशका कविहरूले रचेका कवितामा उल्लेखित शान्त र आनन्दमय मनोभावलाई प्रतिबिम्बित गर्ने गरेका छन्। तिनका खास गरी कृत्रिम थुम्काहरू बनाइएका हुन्छन्, ससाना कृत्रिम खोला बनाइएका हुन्छन्, रङ्गी चङ्गी फुलहरू लगाइएका र तिनमा विभिन्न प्रकारका चराचुरुङ्गीहरू पालिएका हुन्छन्। सीमित खाली ठाउँमा कृत्रिम थुम्को, रङ्गी चङ्गी फुल, रुखका बोट, मण्डप, पोखरी र ससाना पुल बनाइएको हुँदा यसबाट सानो भए पनि ठुलो देखिने कलात्मक प्रभाव परेको छ। तीमध्ये एकान्तपना र आदिम सरलताका लागि नामी भएका छाङलाङ मण्डप, प्रख्यात सिंह वन, चोचन अर्थात् निम्न प्रशासकका बगैँचा र लेउ युआन बगैँचा आदि समावेश छन्। युआनमिङ युआन पार्क चीनको सबैभन्दा प्रख्यात शाही पार्क र हजारौं पार्कहरूमध्येको पार्क भनिने पैचिङको युआनमिङ युआन पार्क चीनका सबै ठाउँका फरक फरक विशेषतायुक्त बागवानी वास्तुकलाको निचोड झिकेर साथै पश्चिमी वास्तुकलाको केही शैलीलाई पनि नक्कल गरेर बनाइएको पार्क हो। पार्कभित्रका वास्तुकला निकै सूक्ष्म र आकर्षक थिए र त्यसमा रहँदा मानिसहरूलाई स्वत मग्नमस्त भएर आफू प्रकृतिमै डुबे जस्तो भान हुन्थ्यो। आजभन्दा 300 वर्षभन्दा अघिको छिङ वंशमा निर्माण गरिएको सो युआनमिङ युआन पार्क तिनताका चीनको सबैभन्दा उत्कृष्ट शाही पार्क मानिन्थ्यो, जसले युरोपमा समेत आफ्नो नाउँ कमाएको थियो। यसबाट 18औं शताब्दीको प्राकृतिक दृश्यावली युक्त युरोपेली उद्यान कुञ्जको विकासमा पनि केही प्रभाव परेको थियो। तर अफसोसको कुरा के हो भने अति नै शानदार र मनोहर युआनमिङ युआन पार्क सन् 1860मा चीनमाथि आक्रमण गर्ने बेलायत र फ्रान्सका गठबन्धन सेनाले लगाएको आगोमा ध्वस्त भएको थियो। समाधि स्थलको वास्तु समाधि स्थलको वास्तु नै प्राचीन कालमा चीनको वास्तु क्षेत्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसबेला चिनियाहरू मानिसको स्वर्गारोहणपछि पनि आत्मा जीवित रहने विश्वासका आधारमा मित्रात्माको शान्तिका लागि गरिने विविध संस्कारलाई ठूलो महत्त्व दिने गर्दथे। त्यसैले त्यस बेलाका मानिसहरू समाधि स्थलको निर्माणमा खुबै ध्यान दिने गर्थे। लामो ऐतिहासिक प्रक्रियामा चीनको समाधि स्थलको वास्तुको क्षेत्रमा ठूलो प्रगति हासिल हुनुका साथै प्राचीन कालका राजा र रानीका दुर्लभ र विशाल समाधि स्थलहरू पाइएका छन्। यसका साथसाथै समाधि स्थलको वास्तुले क्रमशः चित्र लेख्ने तथा कुद्ने आदि कलाहरूलाई मिलाएर नयाँ किसिमका कलाहरूको उपलब्धि प्रतिबिम्बित भएको वास्तु तयार पारेको छ। प्राचीन कालका सबैभन्दा शानदार र विशाल वास्तुहरूमध्ये समाधि स्थलको वास्तु पनि एक हो। सामान्य रूपमा ती समाधि स्थलहरू प्राकृतिक भौगोलिक परिस्थिति बमोजिम पहाडमा निर्माण गरिएका थिए। थोरै जसो समाधि स्थल मात्रै मैदानमा निर्माण गरिएका थिए। चीनको समाधि स्थलको बनोट सामान्य रूपमा यस्तो छ। समाधि स्थलको बीचमा मृतकको शरीरलाई समाधिष्ट गरिएको हुन्छ। चारैतिरबाट घेरिएको पर्खालका चारैतिर ढोका बनाइएको हुन्छ र 4वटा कुनामा चिनिया विशेषतायुक्त घर बनाइएको हुन्छ। ती समाधि स्थलको अगाडिबाट बाटो बनाइएको छ भने समाधि स्थलको परिसरमा लगाइएका रुखहरूले त्यहाँको वातावरणलाई शान्त र धीर बनाएको देखिन्छ। छिन स ह्वाङ सम्राटको समाधि स्थल चीनको ओल्लो सान्सी प्रान्तको सिआन सहरको लिसान पहाडमा निर्माण गरिएको छिन स ह्वाङ सम्राटको समाधि स्थल चीनको सबैभन्दा प्रसिद्ध समाधि स्थल हो। यसको निर्माण करिब 2000 वर्ष अघि गरिएको थियो। विश्वको 8औं ठूलो चमत्कार मानिएको छिन स ह्वाङको समाधि स्थलमा पाइएका टेराकोटा सिपाही र घोडा सो समाधि स्थलको सुरक्षाका लागि तैनात सेना हुन्। छिन स ह्वाङ टेराकोटा शानदार देखिनुका साथै तिनको उत्पादन कला निकै निपुण देखिन्छ। सन् 1987मा त्यसलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा समितिका अनुसार छिन स ह्वाङ सम्राटको समाधिस्थल वरिपरि रहेका ती प्रसिद्ध मूर्तिहरू फरक फरक देखिन्छन्। तिनका लडाकु घोडा, गाडी र हात हतियार राम्रो देखिन्छन् र तिनको ठूलो ऐतिहासिक महत्त्व छ। छिन स ह्वाङ टेराकोटा शानदार ओल्लो सान्सीको सिआन नजिकको क्षेत्र चीनका प्राचीन कालका सम्राटहरूको समाधिस्थल केन्द्रित क्षेत्र हो। त्यहाँ
छिन स ह्वाङ सम्राटको समाधिस्थल बाहेक सिहान वंशका 11 जना सम्राट र थाङ वंशका 18 जना सम्राटहरूका समाधिस्थलहरू छन्। तीमध्ये हान ऊ सम्राट लिउ चको समाधिस्थल सिहान वंशका सम्राटका समाधिस्थलहरूमध्येको सबैभन्दा ठूलो समाधिस्थल हो भने त्यहाँ राजासँगै गाडिएका अमूल्य वस्तुहरू पनि सबैभन्दा बढी छन्। थाङ वंशका सम्राट ली स मिनको समाधिस्थलको बगैँचा निकै ठूलो छ। त्यसमा सम्राट ली स मिनका 17 जना इष्टहरूका समाधिस्थल पनि छन्। सो समाधिस्थलमा थुप्रै अमूल्य सांस्कृतिक पुरातात्विक वस्तुहरू छन् भने तीमध्ये कुदिएका 6 वटा घोडा थाङ वंशको कुदाई कला सबैभन्दा प्रसिद्ध छ। मिङ र छिङ वंशको समाधिस्थल। चीनको मिङ वंशका सम्राटहरूका समाधिस्थलहरू मुख्यतः फैचिङको छाङफिङ जिल्लामा रहेका छन्। मिङ वंशको राजधानी फैचिङमा सारिएपछिका 13 जना सम्राटका समाधिस्थलहरूको कुल क्षेत्रफल 40 वर्ग किलोमिटर छ। यो नै हालसम्म चीनमा मौजुद सबैभन्दा केन्द्रीय र पूर्ण समाधिस्थलको वास्तु हो। हालसम्म चीनमा रहेका समाधिस्थलहरूमध्ये सबैभन्दा शानदार र सबैभन्दा पूर्ण वास्तु प्रणालीयुक्त सम्राटका समाधिस्थल छिङ वंशका पूर्वी समाधिस्थलहरू हुन्। त्यसको क्षेत्रफल 78 वर्ग किलोमिटर छ। त्यसमा छिङ वंशका 5 जना राजा र 14 रानीहरूको समाधिस्थलहरू छन्। चीनका निवास भवन। चीनका विभिन्न क्षेत्रमा आवासको प्रयोजनका लागि निर्मित संरचनाहरूलाई नागरिक आवास भवन भनिन्छ। त्यस किसिमका संरचनाहरू सबैभन्दा आधारभूत संरचनाहरू हुन्। ती भवनहरू निकै अघि नै देखा परेका हुन्। तिनको निर्माण कार्य व्यापक रूपमा भइरहेको छ र सङ्ख्याको दृष्टिबाट हेर्दा यिनको सङ्ख्या सबैभन्दा बढी छ। चीनका विभिन्न क्षेत्रमा प्राकृतिक वातावरण र मानवीय अवस्था फरक फरक रहेकाले विभिन्न क्षेत्रका नागरिक आवास भवनको ढाँचामा विविधता देखा परेको छ। चीनको हान जातीय क्षेत्रमा परम्परागत नागरिक आवासहरूको मुख्य रूप चिटिक्क परेको देखिएको छ। माझ खण्डका दुई छेउमा बराबर आकारका घर हुने पैचिङको एक तले चौघरा एक विशिष्ट दृष्टान्त हो। पैचिङका एक तले चौघरालाई अगाडि र पछाडि गरी दुई भाग विभाजित गरिन्छ भने बीचमा रहने मुख्य कोठा सबभन्दा महत्त्वपूर्ण हुन्छ। यो मुख्य कोठामा पारिवारिक संस्कार गर्ने र आदरणीय पाहुनाहरूसित भेट गर्ने गरिन्छ। हरेक कोठा चोकतिर फर्किएको हुन्छ र बरन्डाले ती कोठाहरूलाई एक अर्कासँग जोडेको हुन्छ। पैचिङको एक तले चौघराबाट चीनको प्राचीन धार्मिक तथा कानुनी धारणा र पारिवारिक नियम प्रतिबिम्बित गरिएको छ। यस किसिमको चौघराको चोक चौपाटे आकारको हुन्छ र त्यसमा विभिन्न किसिमका फुलहरू रोपेर त्यसलाई शान्त प्राकृतिक रूप दिन खोजिएको देखिन्छ र त्यस चौघराका मानिसहरूका लागि आराम गर्ने निकै राम्रो ठाउँ पनि हो। उत्तरी चीन र उत्तर पूर्वी चीनका नागरिकहरूको निवास थलो अर्थात् घर प्रायजसो यस्तो आकारको भएको पाइन्छ। पैचिङका एक तले चौघरा मुख्य कोठा र माटी इँटका घर। चीनको दक्षिणी क्षेत्रमा मानिसहरू धेरै जसो ठूलो भवनमा बसोबास गर्छन्। ती क्षेत्रका घरको विशेषता सानो क्षेत्रफल र लामो आकारको चोकलाई केन्द्र बनाई चारैतिर मुख्य कोठा रहनु हो। यस किसिमका भवनको बाह्य आकार चौपाटे देखिनुका साथै सामान्य पनि देखिन्छ। चीनको दक्षिणी क्षेत्रमा यस किसिमका भवनहरू धेरै छन्। फुचेन प्रान्तको दक्षिणी क्षेत्र तथा क्वाङतुङ प्रान्तको उत्तरी क्षेत्र र क्वाङसीको उत्तरी क्षेत्रका खच्याबासीहरू समूहका रूपमा रहेका ठूला आकारका भवनहरूमा बसोबास गर्छन्। त्यसको बाह्य रूप गोलाकार र चौपाटे देखिन्छ। बीचमा बैठक कोठा र दायाँ बायाँ 4 वा 5 तले भवनहरू निर्मित छन्। बाह्य आक्रमणको प्रतिरोध गर्ने क्षमता रहनु यस किसिमका भवनको विशेषता हो। फुचेन प्रान्तको युङतिङ जिल्लाको खच्याबासीहरू बस्ने माटे इँटाका भवनहरूले यस किसिमको भवनको प्रतिनिधित्व गरेका छन्। यस जिल्लामा चौपाटे, गोलाकार, 8 कुने र अण्डाकारका आदि 8000 भन्दा बढी माटे इँटका घरहरू छन्। वैज्ञानिक दृष्टिबाट हेर्दा ती माटे इँटाका भवनहरू निकै उपयोगी हुनुका साथै सरल पनि भएको पाइएको छ। त्यस प्रकारका घरहरू दक्षिणी चीनका केही ठाउँहरूमा व्यापक रूपमा देखिन्छन्। अल्पसंख्यक जातिहरूका आवास भवन।
चीनका अल्पसंख्यक जातीय क्षेत्रमा पनि आवास भवनहरूको निर्माण निकै विविधतापूर्ण देखिन्छ। उदाहरण हो चीनको उत्तर पश्चिमी क्षेत्रको सिनच्याङ युगर जातीय स्वायत्त प्रदेशमा युगर जातिका घरहरू धेरैजसो 1 वा 3 तले छन्। छानो समतल परेको अर्थात् मुन्डा हुन्छ र भित्ता पनि माटोकै हुन्छन्। घरको चारैतिर गारो लगाइएको छ। तिब्बती जातिका घरहरू किल्ला वा गढी आकारका जस्ता देखिन्छन्। ती घरहरूका भित्ता ढुङ्गाद्वारा बनाइएको हुन्छ र घरको भित्री भागमा काठका दलिन हुन्छन्। भित्री मङ्गोलियाली जातिका मानिसहरूले यताउता सार्न सकिने पालभित्र बस्ने गरेका छन्। दक्षिण पश्चिमी क्षेत्रका बासिन्दाहरूले काठका 2 तले घर बनाएर बस्ने गरेको पाइन्छ। त्यस्ता घरको भुइँतला खाली हुन्छ र माथिल्लो तलामा मानिस बस्दछन्। तीमध्ये युनान प्रान्तको ताई जाति बस्ने बासद्वारा बनाइएका घरहरूको आफ्नै विशेषता छ। चीनको दक्षिण पश्चिमी क्षेत्रका निवास भवनहरूमा मियाओ जाति र थुच्या जाति बस्ने झुन्डिने आकारका बाँसका छाप्राको आफ्नै विशेषता छ। यस किसिमका घरहरू धेरैजसो भिरालो स्थानमा निर्मित गरिएका हुन्छन् र तिनको जग नभई तिनलाई खम्बाद्वारा अड्याइएको हुन्छ। यस किसिमका घर 2 वा 3 तलाका हुन्छन्। सबैभन्दा माथिल्लो तला निकै होचो हुन्छ र त्यसमा अन्न भण्डारण गरिन्छ। भुइँ तलामा सामान राख्ने वा गाईगोरु बाँध्ने गरिन्छ। मानिसहरू दोस्रो तलामा बस्ने गर्दछन्। उत्तरी क्षेत्रका गुफा घर तथा प्राचीन सहरका आवास भवन। चीनको उत्तरी क्षेत्रको ह्वाङह नदीको सिरान र माझ खण्डमा गुफालाई घरको रूपमा प्रयोग गर्ने चलन छ। पल्लो सान्सी, कान्सु, हनान, ओल्लो सान्सी आदि पहेँलो माटो भएका क्षेत्रमा स्थानीय बासिन्दाहरूले प्राकृतिक भिरालाहरूमा तेस्रो आकारका गुफा बनाएर केही गुफालाई जोडेर गुफाभित्र इँट वा ढुङ्गाद्वारा कोठा बनाउने गरेका छन्। यस किसिमको गुफा आकारका घरमा जाडो याममा न्यानो हुन्छ र गर्मी याममा शीतल हुन्छ। यसका अतिरिक्त आगो नलाग्ने, चर्को आवाजलाई छेक्ने, जमिन थोरै ओगट्ने, कम खर्चिलो र थोरै श्रम लाग्ने यी आवासहरूको विशेषता रहेको छ। प्राकृतिक अवस्था र जीवनको आवश्यकतालाई राम्रोसँग मिलाएर घर बनाउने एक तरिका हो। यसबाट आफ्नो जन्मभूमिको पहेँलो माटोप्रति स्थानीय बासिन्दाहरूको गहन प्रेम भाव दर्शाइएको छ। यसका अतिरिक्त चीनमा तुलनात्मक रूपमा राम्रोसँग सुरक्षित प्राचीन सहरहरू पनि छन्। ती प्राचीन सहरभित्र धेरै प्राचीनकालीन निवास भवनहरू सुरक्षित छन्। तीमध्ये ओल्लो सान्सी प्रान्तको फिङ याओ भन्ने प्राचीन सहर र युननान प्रान्तको लिच्याङ भन्ने प्राचीन सहरलाई सन् 1998 मा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। फिङ याओ नामक प्राचीन सहर अहिलेसम्मको सबैभन्दा राम्रोसँग संरक्षित मिङ र छिङ राज्यकालताकाको प्राचीन सहर हो। साथै यो चीनको हान जातिको बसोबास रहेको मध्य चीनका प्राचीन सहरहरूमध्येको एक विशिष्ट पनि नमुना हो। अहिलेसम्म यो प्राचीन सहरको प्राचीन टोल बाटो, निवास भवन, पसल, मठ विहार आदि संरचनाहरूको संरक्षण मोटामोटी रूपमा भएको छ। साथै त्यसको निर्माण संरचना र ढाँचा आकृतिको विशेषता पनि कायमै रहेको छ। चीनको राजनीति, अर्थतन्त्र, संस्कृति, सैनिक कार्य, निर्माण, कला आदि पक्षको ऐतिहासिक विकासको अनुसन्धान गर्नका लागि फिङ याओ एक जीवन्त नमुना हो। चीनको दक्षिण सुङ राज्यकालमा निर्माण हुन थालेको लिच्याङ भन्ने प्राचीन सहर नासी जातिको परम्परागत निर्माण वास्तुकला तथा बाहिरको निर्माण वास्तुकलालाई राम्रोसँग मिलाइएको एक मात्र सहर हो। लिच्याङ प्राचीन सहरको निर्माणमा मध्य चीनका सहरको निर्माण पद्धतिको प्रभावमा नपरी सहरभित्रका बाटाघाटा अलिक अनियमित देखिएका छन्। साथै त्यो सहर प्राचीन पनि देखिँदैन। लैलुङथान अर्थात् कालो ड्रागन दह यस सहरको मुख्य जलमुहान हो। दहको पानी विभिन्न ससाना खोल्साहरू भएर सहरका ठाउँ ठाउँबाट बग्दै गएको छ र मानौ त्यो एउटा जल सञ्जाल हो। प्राचीन सहरभित्र कुना काप्चासम्म कलकल पानी बगिरहेको देखिन्छ र ठाउँ ठाउँमा वैंशका रूपहरू रोपिएका छन्।
आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।